नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। देशको उद्योग व्यवसाय चौपट भएसँगै उद्योगी व्यवसाय विदेश पलायन हुने क्रम तीव्र रूपले बढ्यो। राज्यका हरेक क्षेत्र आर्थिक समस्याले ग्रस्त बन्दा सरकार बेखबर जस्तै। जनताको गुनासोलाई पहिलो प्राथमिकतामा राखेर काम गर्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। सार्वजनिक निकाय प्रतिको नागरिकका सुझावहरू अमृत सम्मान हुने भनाई। 1 लाख हेक्टर क्षेत्रफलमा चैते धान लगाउने गरी काम सुरु गरेको कृषि मन्त्रीको भनाई। जमिनको प्रयोग नगरी अन्य माध्यमबाट देश समृद्ध नबने सरकारवालाहरूको जोड। नेपालबाट निर्यात भएको बिजुलीले भारतमा उच्च मूल्य पाउन थाल्यो। आफ्नो लगानी नरहेका योजनाको बिजुली किन भारतको आनाकानी। नेपाली उद्यमी सशंकित। सामाजिक सञ्जालमा स्टाटस लेखेर विवादमा परेका काठमाडौँ महानगरपालिका मेयर शाहको सचिवालयले दियो प्रष्टीकरण। मेयर पत्नीमाथि प्रहरीले दुर्व्यवहार गरेको दाबी। जापानले परमाणु विकिरणबाट उत्पन्न दूषित जल समुद्रमा फालेपछि दक्षिण कोरियाली नागरिक रुष्ट। जापान सरकार विरुद्ध अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दर्ता गर्न माग। र एसिया कप क्रिकेट अन्तर्गत आज नेपालको सामना भारतसँग। क्रिकेटको पावर हाउस भारतसँगको प्रतिस्पर्धा नेपालको लागि हरेक हिसाबले उपलब्धिमूलक हुने। अब समाचार विस्तारमा। यति बेला देशका धेरै उद्योग धन्दा थर्मराएका छन्। निजी क्षेत्र सरकारको रवैयाले आफ्नो मनोबल घट्दै गएको बताउन थालेको छ। वित्तीय क्षेत्र उस्तै सङ्कटपूर्ण अवस्थामा छ। कामको खोजीमा विदेशिनेको लड्को त थियो नै, अहिले व्यवसायीहरू देश छाड्दैछन्। तर सरकार पनि ती तमाम समस्यालाई नजरअन्दाज गरिरहेको छ। तस्करी, घुसखोरी र नीतिगत भ्रष्टाचारमा लिप्त सरकारबाट आशा गर्ने कि नगर्ने एउटा गम्भीर प्रश्न तेर्सिएको छ। एक रिपोर्ट। राजाको पालामा बनेका उद्योग समाप्त गरियो। ती उद्योगहरू नचलाउने भन्दै निजी क्षेत्रलाई बेचियो। त्यसपछि के सरकारी के निजी सबै उद्योग लगभग समाप्त पारियो। उद्योग रहेको जमिन तथा भौतिक संरचना बिक्री वितरण गरियो। ती उद्योगहरूको नाम निशाना समाप्त पारियो। त्यसपछि निजीकरणको नाममा मारवाडी समुदाय उदायो। निजीकरणको लाभमा केही नेपालीहरूले पनि व्यावसायिक गतिविधि अगाडि बढाए। फलस्वरूप धेरै बैंक तथा वित्तीय संस्थाहरू खुल्न पुगे। बीमा कम्पनीहरू, फलाम, स्टिल, सिमेन्ट, सञ्चार, होटल तथा पर्यटन, रियल एस्टेट लगायतका धेरै व्यावसायिक गतिविधिहरू अगाडि बढे। चरम राजनीतिक अप्ठ्याराहरू पार गर्दै जसरी पनि आफ्नो भूमिका लागि राज्यको समृद्धिको निमित्त समर्पित गर्दै अघि बढेका यी र यस्ता व्यावसायिक घरानाहरू अब चल्नै नसक्ने अवस्थामा पुगिरहेका छन्। शैक्षिक उद्योगहरूमा गम्भीर विचलन आइसकेको छ। वित्तीय सङ्कटका कारण वित्तीय संस्थाहरू पनि धराशायी हुने अवस्थामा छन्। कृषि उत्पादन लगभग शून्य भएसँगै उपभोग्य वस्तुमा मुलुक 100% परनिर्भर हुने अवस्था छ। शैक्षिक क्षेत्रमा भइरहेको विदेश पलायनले देशको ठूलो धनराशि विदेशी रहेको छ। स्वास्थ्य क्षेत्रले समेत विश्वास गुमाउन पुग्दा आर्थिक रूपमा सबल कोही पनि नेपाली मुलुकभित्र स्वास्थ्य उपचार नगराउने अवस्थामा छन्। यी समग्र परिस्थितिले देशमा आर्थिक अराजकता व्यापक रूपमा मौलाउँदै गएको छ। देशको महत्वपूर्ण स्रोतको रूपमा हेरिएको विद्युत उत्पादनको क्षेत्र समेत आन्तरिक उपभोक्ता पाउन नसक्दा भविष्यमा बढ्ने विद्युत उत्पादनबारे चिन्तित हुनुपर्ने अवस्था छ। नेपालमा भएको विद्युत उत्पादनको लागत विदेशमा प्रतिस्पर्धात्मक हुन सक्छ कि सक्दैन सबैको चिन्ता छ। तर विडम्बना यी सम्पूर्ण परिवेशप्रति सरकार र सम्बन्धित दलहरू बेखबर छन्। व्यवसायीहरूले निरन्तर देश छोडिरहेका छन्। राजनीतिक नेतृत्वलाई कति पनि प्रवाह छैन। जनताले देश छोडे सरकारलाई मतलब छैन। बरु सरकार नै देश छाड्नेहरूका लागि सहजकर्ता बनिदिएको छ। देशभित्र अनौपचारिक क्षेत्र मौलाउँदै गएको छ। दलाल व्यापारीहरू, हुण्डी व्यापारीहरू र आर्थिक अपराधका क्षेत्रहरू दिन प्रतिदिन मौलाउँदैछन्। महँगी लगायतका कुराहरूले असहज वातावरण बने तापनि राजनीतिक नेतृत्व भने जसरी पनि आउने आम निर्वाचनका लागि खर्च जुटाउने अभियानमा छन्। तस्करी, घुसखोरी र नीतिगत भ्रष्टाचारमा सरकार लिप्त छ। यति
डुबेको छ कि उसले बाहिरको दुनियाँ देख्दै नदेख्ने भएको छ। जसले जेसुकै भनोस्, सञ्चार माध्यमले जेसुकै लेखोस्, राजनीतिक नेतृत्वलाई मतलब छैन। सञ्चार माध्यमका टिप्पणीहरूप्रति सरकार उदासीन छ, किनभने जिम्मेवार सरकारलाई मात्र जनताको आवाजको कदर गर्नुपर्ने दायित्वबोध हुन्छ। निष्कलङ्क वातावरणले पो सञ्चार क्षेत्रलाई राज्यको चौथो क्षेत्रको रूपमा स्थापित गर्दछ। थाहा छैन कहिलेसम्म यस्तो अवस्था रहने हो। यो देशबाट व्यवसाय हट्ने हो कि व्यवसायी? यसबारे बहस कहिलेबाट सुरु हुने हो, कसले सुरु गर्ने हो र कहाँबाट सुरु हुने हो, प्रतीक्षा गर्नै पर्छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताको गुनासोलाई पहिलो प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिनुभएको छ। आइतबार हेलो सरकारको सेवालाई 3 शिफ्टमा विस्तारित एवं सञ्चालन गर्ने कार्यको शुभारम्भ गर्दै प्रधानमन्त्री प्रचण्डले सरकारको सबै निकायहरूलाई जनताको गुनासोलाई पहिलो प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिनुभएको छ। उहाँले आफूहरूलाई महत्त्वको नलाग्ने गुनासोहरू जनताको दैनिक जीवनका लागि महत्त्वपूर्ण हुने भन्दै त्यसलाई ख्याल गर्न पनि आग्रह गर्नु भएको छ। सार्वजनिक निकायप्रतिको नागरिकका सुझावहरू अमृत समान हुने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। सार्वजनिक निकायहरूमा गुनासो सुनवाई गर्ने संयन्त्र रहे पनि त्यसले जनताको मुहार उज्यालो बनाउन नसकेको भन्दै जनताको गुनासो तथा जिज्ञासाहरूलाई बास्केटमा राखेर कार्यालयमा स्टोर मात्रै गर्ने परम्परागत संयन्त्र र कार्यशैलीले जनताप्रतिको उत्तरदायित्व बोध नगराउने स्पष्ट पार्नु भएको छ। नागरिकका सुझावहरू अमृत समान हुन्छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अहिले हाम्रा विभिन्न सार्वजनिक निकायहरूमा गुनासो सुनवाई गर्ने संयन्त्र रहेका छन्, तर सबै संयन्त्र अझै जनताको मुहार उज्यालो बनाउन सक्ने ऐनाको रूपमा रूपान्तरण हुन सकेका छैनन्। जनताका गुनासा तथा जिज्ञासाहरूलाई बास्केटमा राखेर कार्यालयमा स्टोर मात्र गर्ने परम्परागत संयन्त्र र कार्यशैलीले जनताप्रतिको उत्तरदायित्व बोध गराउन सक्दैन। विगत 12 वर्षदेखि सञ्चालनमा रहेको हेलो सरकार पछिल्लो समय प्रभावकारी रूपमा सञ्चालनमा हुन सकेको थिएन। जनताका समस्या गुनासा सुन्ने र सम्बोधन गर्ने उद्देश्यले तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले हेलो सरकार सेवाको थालनी गरेका थिए। सुरुका दिनहरूमा प्रभावकारी पनि बन्यो, तर समय बित्दै जाँदा जनताका समस्याहरूको चाङ मात्रै लागेन, सम्बोधन नहुने भन्दै समस्या नै आउन छाडे। सरकारले अहिले फेरि जनताको गुनासोलाई सम्बोधन गर्ने भन्दै यो सेवालाई विस्तार गरेको छ। के यो प्रभावकारी बन्ला? एक रिपोर्ट। अब जनताले 24 घण्टा 1111 नम्बरमा सम्पर्क गरी आफ्ना समस्या र गुनासा सरकारलाई सहजै राख्न सक्नेछन्। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारको पालामा सुरु भएको यो सेवा पछिल्लो समय निष्क्रिय जस्तै थियो। 2072 को भूकम्पपछि 14 घण्टामा सीमित बन्न पुगेको यो सेवालाई अब फेरि पुरानै शैली 24 घण्टा सञ्चालन गर्न आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुभारम्भ गर्नुभयो। जनताले सरकारको सेवा प्रवाहदेखि अन्य विषयमा जति नै झकझगाए पनि नसुन्ने सरकारले हेलो सरकारमा गुनासो टिपाउँदैमा समाधान गर्ला त? अनि पछिल्लो समयमा चाहिँ अलिकति कम प्रभावकारी भयो भनेर धेरै नागरिकका गुनासाहरू आए र यसलाई प्रभावकारी बनाउन के गर्न सकिन्छ भनेर सोच्दै जाँदाखेरि एउटा माध्यम चाहिँ यो 24 घण्टा गरियो भने त्यो पनि एउटा इफेक्टिभ वे हुनसक्छ भन्ने हिसाबले 24 घण्टा गरिएको हो। त्यो टाइम स्पान बढ्ने भयो क्या। अब चाहिँ 24 घण्टा गुनासा आउन पाउने भए। गुनासा त हुन त विभिन्न च्यानलबाट आइरहेका छन्, तर पनि अब जुन सम्बोधनको क्रम छ त्यो 24 घण्टा हुने भयो कि। यस्तो हुन्छ, सम्बोधन भनेको हामीले पठाउने बित्तिकै सम्बोधन नहुनु पनि सक्छ। त्यो गुनासो कस्तो छ, कस्तो प्रकृतिको गुनासो छ, जुन चाहिँ कुनै तुरुन्त समाधान हुने खालको गुनासो हुन्छ त्यो तुरुन्तै भइहाल्छ। कुनै चाहिँ 2 महिना 3 महिनामा नि सम्बोधन हुँदैन, 6 महिनामा नि हुँदैन। जस्तो बाटोको कति बिग्रेको छ, त्यो बाटोको त्यो खाल्टो पुर्नु पऱ्यो भने त तुरुन्तै समाधान हुँदैन कि, त्यसमा चाहिँ प्रक्रियामा जानु पऱ्यो।
पछिल्ला दिनमा हेलो सरकार केवल सामाजिक सञ्जालमा मात्रै सीमित बन्न पुगेको थियो। तर विडम्बना नै भन्नुपर्छ, एकातर्फ सरकार समस्या सम्बोधन गर्ने नारा पिट्छ भने अर्कोतर्फ सेवा नै प्रभावहीन बन्दा समेत समस्या समाधानतर्फ ध्यानै दिँदैन। विशेष गरी नेपाल विद्युत प्राधिकरण, त्रिवी परीक्षा नियन्त्रण कार्यालय, गृह मन्त्रालय, स्थानीय विकास मन्त्रालय र जनतासँग प्रत्यक्ष जोडिने नापी तथा मालपोत कार्यालयका गुनासो हेलो सरकारमा आउने गरेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव राजु खनाल बताउनुहुन्छ। तर समस्याको समाधान भयो कि भएन भनेर अनुगमन गर्ने संयन्त्र भने फितलो छ। अब हामी सङ्घीय निकाय भएको कारणले हामीले भौतिक पूर्वाधार मन्त्रालयलाई पनि भन्छौँ र प्रदेशमा पनि समन्वय त गरिरहेको हुन्छौँ। तर प्रदेशमा कहिले यातायात मन्त्रालय एउटा श्रम मन्त्रालयमा भइदिन्छ, अर्को 6 महिना पछाडि चेन्ज भएर चाहिँ अर्को मन्त्रालयमा जान्छ र प्रदेशले कतिपय कुरामा सेन्सिटाइज नगरेको पनि हो कि भन्ने खालको पनि हामीले त्यहाँ बसेर अपरेसन लेभलमा अलिकति फिल गरेको एउटा क्षेत्राधिकारको विषय। अर्को चाहिँ यो गुनासोलाई चाहिँ ओनरसिप हुन्छ नि, मेरै गुनासो हो अथवा यो मैले सम्बोधन गर्नुपर्छ भन्ने खालको एक किसिमको चाहिँ जो अबसम्म फिलिङ हुँदैन मान्छेमा अथवा जो गुनासो सम्बोधन गर्ने निकायमा बस्नुहुन्छ तबसम्म गुनासो समाधान गर्न अलि जटिल पनि हुन्छ। हो यो कुरामा चाहिँ अब यो गभर्मेन्ट एजेन्सी मात्रै होइन कि सबै प्राइभेट एजेन्सीको पनि त्यस्तै छ। अब समग्र यो गभर्नेन्स सिस्टममा चाहिँ अलिकति रिफर्म गरियो भने त्यो गुनासो पनि सम्बोधन होला। हेलो सरकारमा दैनिक औसतमा 80 देखि 100 सम्म गुनासो आउने गरेको तथ्याङ्क छ। जनताका गुनास्तालाई सम्बन्धित निकायमा पठाइए पनि यसको फर्छौट भने निकै कम मात्रै हुने गरेको छ। जनताको गुनासोलाई तत्काल सम्बोधन गर्नका लागि सरकारले हर सम्भव उपाय गर्नुपर्दछ। गुनासो सुन्ने तर कार्यान्वयन नगर्ने हो भने यो जनता झुक्क्याउने एउटा माध्यम मात्र बन्नेछ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निशन तामाङका साथमा बिन्दु अधिकारी, काठमाडौँ। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले उत्पादन र निर्यात वृद्धि तथा आयात प्रतिस्थापना गरेर मात्रै देशको अर्थतन्त्र बलियो बनाउन सकिने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। कृषि नेपालको लागि मेरुदण्ड भएको उल्लेख गर्दै मन्त्री भुसालले सिँचाइको उपलब्धता नहुनु नेपालको कृषि क्षेत्रमा सबैभन्दा ठूलो समस्या रहेको दावी गर्नु भएको छ। अहिले पनि देशको खेतीयोग्य जमिनको आधा क्षेत्रफलमा पनि सिँचाइ नपुगेको उहाँको तर्क थियो। मन्त्री भुसालले यस वर्ष सरकारले 1 लाख हेक्टर क्षेत्रफलमा चैते धान लगाउने गरी काम सुरु गरेको जानकारी दिनुभएको छ। यहाँ हामी खेती गर्छौँ, त्यसैले सबभन्दा पहिलो शर्त आज पनि सिँचाइको व्यवस्था गर्ने कुरा नै हो। त्यसपछि उन्नतशील बिउको विकास गर्ने कुरा, मलको चाहिँ प्रयोग गर्ने कुरा, यान्त्रिकरणमा जाने कुरा, यहाँले भने जस्तै बजारको व्यवस्थापन गर्ने कुरा, औद्योगिकरणमा जाने कुरा, यी यावत समस्याहरू छन्। ती समस्याको क्रमशः समाधान गर्दै जानुपर्ने आवश्यकता छ। यसै वर्ष हामीले चैते धान 1 लाख हेक्टरमा लगाउन सकिन्छ कि सकिँदैन, लगाउन पर्छ भन्ने हाम्रो धारणा छ। लगाउन सकिन्छ कि सकिँदैन भन्ने चाहिँ हामीले सुरु गरेका छौँ। कृषि मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले उपभोक्ताको घर र भान्सासम्म पुग्ने विषयलाई एउटा छाता कानुनको रूपमा कृषि विधेयक हाउसमा पेश गर्ने तयारी भइरहेको पनि बताउनु भएको छ। एक्टको रूपमा छाता कानुनको रूपमा कृषि विधेयक हाउसमा पेश गर्नको लागि अर्थ मन्त्रालयमा अस्ति मात्र हामीले पेश गऱ्यौँ र अर्थ मन्त्रालयबाट सहमति आएपछि कानुन मन्त्रालयबाट आएपछि हामी क्याबिनेटमा पेश गर्छौँ र यो हाम्रो अपेक्षा छ अर्को आगामी अधिवेशनबाट चाहिँ कमसेकम यो एक्ट पारित हुनेछ र यसले नेपालको कृषि क्षेत्रमा एउटा बृहत कानुनी संरचनासहितको व्यवस्थाहरू गर्नेछ र जसमा जुन धेरै कुराहरू समेटिएका छन्। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मेनबहादुर श्रेष्ठले अर्थतन्त्रलाई बलियो बनाउन सबैभन्दा पहिला भएको खेतीयोग्य जमिनको प्रयोग बढाउनु पर्नेमा जोड दिनु भएको छ। जमिनको प्रयोग नगरी अन्य माध्यमबाट देश समृद्ध हुन गाह्रो भइरहेको उहाँको भनाइ छ। हामीले जमिनको पूर्ण प्रयोग नगरिकन अन्य साधनको प्रयोगबाट समृद्ध हुन गाह्रो पर्छ। त्यसकारण पहिलो जमिनको प्रयोग गर्ने हो। तर चिन्ताको विषय के छ भने एक त जति हाम्रो कृषि योग्य भूमि छ त्यो सबै हामीले कृषि गरिरहेका छैनौँ। जे जति हामीले कृषिको थालनी गरेका थियौँ त्यो भूमि पनि अहिले बाँझोमा परिणत हुँदैछ।
अर्थतन्त्र कमजोर बन्नुमा उत्पादन र रोजगारीको प्रमुख समस्या रहेको भन्दै उपाध्यक्ष श्रेष्ठले अर्थतन्त्रका समस्या समाधान गर्न कृषि क्षेत्र नै नेपालको लागि एकमात्र माध्यम बन्न सक्ने उल्लेख गर्नुभयो। यसैबीच मन्त्री भुसालले लम्पी स्किन रोगबाट प्रभावित किसानलाई राहत दिने काममा ढिलाइ भएको स्वीकार गर्नुभएको छ। लम्पी स्किन रोगबाट प्रभावित किसानलाई राहत दिने मापदण्ड तयार पारी सहमतिका लागि गृह र अर्थ मन्त्रालयमा पठाइएको उल्लेख गर्दै उहाँले अब त्यसमा ढिलाइ नहुने आश्वासन समेत दिनुभयो। आइतबार सिंहदरबारमा मन्त्रालयको काम कारबाहीबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा मन्त्री भुसालले राहत उपलब्ध गराउनका लागि आफूले गृह र अर्थ मन्त्रालयलाई बारम्बार ताकेता गरेको र सो काम छिट्टै गर्ने पक्षमा सरकार रहेको दाबी गर्नुभयो। रोग नियन्त्रणका लागि खोप खरिद गर्ने काम सुरु गरिएको र त्यसलाई निःशुल्क उपलब्ध गराउने निर्णय भएको उहाँको भनाइ थियो। गरेको पनि छु। हाम्रो काम गर्ने तरिका चाहिँ अलि ढिलाढाला नै छ। त्यसले गर्दाखेरि जुन तीव्र रफ्तारमा हुनुपर्थ्यो त्यो चाहिँ अझै हुन सकेको छैन। त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। तर हामी ताकेतामै छौँ। ताकेता बारम्बार गरिरहेछौँ। मैले हिजै मात्रै पनि होइन छिटो गरौँ भनेर कुरा गरेको छु। यसलाई छिटो नै गर्ने पक्षमा हामी चाहिँ छौँ। मन्त्री भुसालले रासायनिक मलको अभाव नभएको दाबी गर्नुभयो। सुरुमा वितरणमा केही समस्या भए पनि अहिले किसानले रासायनिक मलको समस्या झेल्नु नपरेको उहाँको भनाइ थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालबाट निर्यात भएको बिजुलीले भारतमा उच्च मूल्य पाउन थालेको छ। तर भारतको दोहोरो नीतिले उसले नेपालमा उत्पादित बिजुली किन्न अझै आलटाल गरिरहेको छ। भारतले नेपालबाट 10,000 मेगावाट बिजुली किन्ने घोषणा गरे पनि आफ्नो लगानी नरहेका विद्युत आयोजनाको बिजुली किन्न भारत अझै तयार भएको छैन। एक रिपोर्ट। नेपालबाट निर्यात भएको बिजुलीले भारतमा उच्च मूल्य पाउन थालेको छ। भारतको खुल्ला बजारमा नेपाली बिजुली प्रति युनिट भारतीय 10 रुपैयाँ 16 पैसासम्ममा बिक्री भएको छ। नेपालले भारतीय बजारमा अहिले 452 मेगावाट बिक्रीको स्वीकृति पाएको छ। भारतमा गर्मी बढेका कारण विद्युत माग उच्च हुँदा औसत प्रति युनिट भारु 10 सम्म बिक्री गरेको प्राधिकरणले जनाएको छ। भारतमा विद्युत माग उच्च हुँदा एक साता यता भारु 10 हाराहारीमा मूल्य पाएको प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले जानकारी दिनुभयो। यसमा कुनै दिन कम र कुनै दिन बढी पनि हुने गरेको छ। प्राधिकरणले 2078 कार्तिकदेखि भारतमा बिजुली निर्यात गर्दै आएको छ। पहिलो पटक दुईवटा जलविद्युत आयोजनाबाट उत्पादित 39 मेगावाट विद्युत बिक्री सुरु गरेको थियो। 2079 जेठमा थप 6वटा आयोजनाको 364 मेगावाट बिजुली भारतीय बजारमा प्रतिस्पर्धी दरमा बिक्रीको अनुमति पाएको थियो। यससँगै प्राधिकरणले हाल 10 आयोजनाको गरी कुल 452 मेगावाट बिजुली भारतमा बिक्रीका लागि अनुमति पाएको छ। थप आयोजनाका बिजुली बेच्न प्राधिकरणले अनुमति मागे पनि भारतले दिएको छैन। भारतले गत महिना मात्रै ऊर्जा व्यापार सम्झौता भएका मुलुकलाई सहज हुने गरी क्रस बोर्डर इलेक्ट्रिसिटी ट्रेड नियम परिवर्तन गरेको थियो। उक्त नियमले भारतीय बजारमा बिजुली खरिद तथा बिक्रीका लागि आधा घण्टा अघि निर्णय गर्न मिल्ने सुविधा दिएको छ। नियम परिवर्तनले भारतसँग ऊर्जा सम्झौता भएका देश नेपाल, भुटान, बङ्गलादेश लगायतले भारतीय ऊर्जा बजार IEEX मा वास्तविक समय रियल टाइममा बिजुली खरिद बिक्री गर्ने सुविधा पाएका छन्। नेपालले पठाएका विभिन्न 18 आयोजनाको 1010 मेगावाट विद्युत बिक्रीको अनुमति दिएको छैन। स्वीकृतिका लागि पठाएका आयोजना अल्झाएर लगानीकर्ता एवं बैंकको विवरण माग्न थालेको छ। यसअघि आयोजना र लगानीकर्ताको मात्रै विवरण माग्ने गरेकोमा अहिले वित्तीय स्रोत तथा लगानीकर्ता, सञ्चालक लगायत पनि खोज्न थालिएको छ। भारतीय बजारमा बिक्रीका लागि पठाएका 18 आयोजनाको अनुमतिका लागि भारतले प्रक्रिया झन्झटिलो बनाउन यस्तो प्रक्रिया खोजिएको सरकारवालाहरू बताउँछन्। आयोजनाबारे भारतले पछिल्लो समय मागेको विवरणसहित बैंक तथा सञ्चालकको विवरण पठाउँदा पनि बिक्री अनुमति नपाइएको प्राधिकरणको भनाइ छ। आयोजनालाई ऋण उपलब्ध गराउने बैंकका विवरण तथा सञ्चालकहरूको विवरण समेत मागेर भारतले नेपाली जलविद्युत नकिन्ने नीति लिएको सरकारवालाहरूको आशंका छ। दीर्घकालीन विद्युत व्यापार सम्झौता अन्तर्गत
नेपालबाट 10,000 मेगावाट बिजुली लैजाने घोषणा गरेको भारतले भारतीय लगानी रहेका आयोजनाका मात्रै बिजुली भारत लैजान चाहेको लगानीकर्ताहरूको आरोप छ। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण भएको 3 महिना पुग्दा पनि विद्युत व्यापारमा दीर्घकालीन सम्झौता हुन सकेको छैन। माउन्टेन टेलिभिजन एसटीका लागि सन्दीप शर्माको रिपोर्ट। अमेरिकी सेनेटर क्रिस भान होलेन र नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबीच शिष्टाचार भेट भएको छ। आइतबार सिंहदरबार स्थित नेकपा एमालेको संसदीय दलको कार्यालयमा अध्यक्ष ओली र होलेन बीच शिष्टाचार भेट भएको हो। नेपाल भ्रमणमा रहनुभएका होलेनले अध्यक्ष ओलीसँगको भेटमा शान्ति प्रक्रियाको बाँकी कामबारे चासो व्यक्त गर्नुभएको थियो। भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै एमाले संसदीय दलका उपनेता एवं एमाले उपाध्यक्ष सुभाष चन्द्र नेम्बुवाङले भेटमा दुई देशबीचको सम्बन्धका बारेमा कुराकानी भएको जानकारी दिनुभएको छ। उहाँले सिनेटरले नेपालको शान्ति प्रक्रियाको बारेमा जिज्ञासा राख्नु भएको र अध्यक्ष ओलीले आफू सरकारमा रहँदा नै शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन पहल गरेको र अहिले पनि अन्तर्राष्ट्रिय प्रतिबद्धता, सर्वोच्च अदालतको फैसला, शान्ति प्रक्रिया पीडित मैत्री हुने गरी टुङ्गोमा पुग्नुपर्छ भन्ने कुरालाई ध्यानमा राखेर अघि बढ्ने बताएको उल्लेख गर्नुभयो। मैत्री हुने गरिकन टुङ्गोमा पुग्नुपर्छ भन्ने मूलभूत कुरालाई ध्यानमा राखेर यो शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन हाम्रो तर्फबाट भूमिका हुन्छ। हामी सहयोग गर्छौँ र यही ढङ्गले हामी लागिरहेछौँ र लाग्छौँ। यो कुरा पनि उहाँले राख्नु। उपाध्यक्ष नेम्बुवाङले भेटमा सेनेटरले अमेरिकी आर्थिक सहयोग परियोजना एमसीसी नेपालले अनुमोदन गरेर कार्यान्वयन गर्न सुरु गरेकोमा खुसी लागेको बताउनु भएको जानकारी गराउनु भयो। एउटा सन्दर्भ आएको छ र एमसीसी नेपालले अनुमोदन गरेको छ भन्ने उहाँको भनाइ थियो र नेपालले एमसीसीलाई अनुमोदन गरेर कार्यान्वयन समेत गर्नलाई अगाडि बढिरहेको कुराले आफूहरू यसलाई लिएर एकदमै खुसी भएको, सकारात्मक रहेको र खुसी भएको कुरा उहाँले राख्नु। होलेन गत शुक्रबार नेपाल आउनु भएको थियो। होलेन अमेरिकी संसदको विशेष सम्बन्ध समिति र राज्य तथा विदेश सञ्चालन विनियोजन उपसमितिका सदस्य हुनुहुन्छ। नेपाल उद्योग तथा व्यवसायी महासंघले सरकारी व्यवसायहरूका माग सम्बोधन गरी व्यावसायिक वातावरण नबनाएसम्म चरमबद्ध आन्दोलन गर्ने चेतावनी दिएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले सरकार र राष्ट्र बैंकको नीतिको कारण उद्योगी व्यवसायहरूले व्यवसाय गर्ने वातावरण नबनाएको भन्दै माग सम्बोधन नगरी आन्दोलन गर्ने घोषणा गरेका छन्। रोजगारी सिर्जना गर्ने र राज्यलाई कर दिने व्यवसायहरूलाई नीतिमा सहजीकरण गरी संरक्षण गर्नुपर्नेमा विभिन्न अभियोग लगाई धरपकड गर्ने अनुसन्धानको नाममा हिरासतमा लिने कार्यले व्यावसायिक वातावरण बिग्रेको भन्दै त्यस्तो कार्य तत्काल रोक्न महासंघले सरकारसँग माग गरेको छ। पत्रकार सम्मेलनमा महासंघका महासचिव भगीरथ सापकोटाले सरकारले उच्च रहेको बैंकको ब्याजलाई घटाएर उद्योग व्यवसाय गर्ने वातावरण सृजना गर्नुपर्ने माग राख्नु भएको छ। राष्ट्र बैंकले भर्खरै मात्र चालु पुँजी कर्जामा केही संशोधन गरेको छ, तर त्यतिले मात्र अहिलेको अवस्था कर्जा प्रवाह भएर अर्थतन्त्र चलायमान बनाउन सहज हुने देखिँदैन। राष्ट्र बैंकले चालु पुँजी कर्जामा संशोधन गरी उद्योगी क्षेत्रलाई केही राहत दिएको देखिन्छ, तर नेपालमा उद्योगी र वाणिज्य क्षेत्र सँगसँगै जोडिएर आउने भएकोले वाणिज्य क्षेत्रलाई पनि केही सोही बमोजिमको व्यवस्था गरिदिन माग गर्दछौँ। एमाले उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले सरकारले जनगुनासो आउने ठाउँमा बिजुली दिएर उद्योग क्षेत्रमा लोड सेडिङ गरिरहेको आरोप लगाउनु भएको छ। शेयर बजारको 12 करोडको सीमा हटाएर कुल कर्जाको 10 वा त्योभन्दा तल 80% भनेर तोकिदिनुपर्ने उहाँको भनाइ थियो। उहाँले व्यवसायी मीनबहादुर श्रेष्ठलाई जेलमा हालेर मुद्दा चलाएको भन्दै 28 वटा भाटबटेनी भएको घर बोकेर श्रेष्ठ विदेश नजाने तर्क गर्नुभयो। सरकारले व्यवसायहरूलाई जेल हाल्दा अन्य व्यवसायहरूलाई हतोत्साहित गर्ने र विदेश पलायन हुनुको लागि प्रोत्साहन मिल्ने पाण्डेको भनाइ छ।
10% जाँदा पनि यो चाहिँ सेफ हुनसक्छ भन्ने मैले देख्छु। त्यस भएले 10% जाँदा त पर्याप्त, अहिले 10% भने चाहिँ झन्डै 5 खरब रुपियाँ चाहिँ हो, 5 खरब चाहिँ बैङ्कले लोन म्यानेज गर्न सक्छ, त्यो त्यति सङ्कटमा गइहाल्दैन। त्यस हुनाले त्यो कुरालाई पनि ध्यान दिएर सेयर मार्केटलाई अगाडि लिएर जाने। अहिले नै हेरेको मैले करिब 14 खरब चाहिँ जनताको चाहिँ पैसा चाहिँ लस भएछ। कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई आफ्नो समितिको कार्यक्षेत्रभित्र राख्न माग गरेको छ। आइतबार बसेको समितिको बैठकले ऊर्जा, सिँचाइ तथा जलस्रोत मन्त्रालय समितिको कार्यक्षेत्रभित्र नहुँदा सिँचाइको अभावमा कृषि क्षेत्रको सुधार गर्ने कार्यमा कठिनाई भएको भन्दै सो मन्त्रालय समितिको कार्यक्षेत्रमा राख्न माग गरेको हो। यो माग लिएर सभामुखलाई आग्रह गर्ने समितिले निर्णय गरेको छ। त्यसैगरी समितिले हालसम्म छलफल गरी सम्बन्धित मन्त्रालयमा गरिएको निर्देशनहरू कार्यान्वयनको अवस्थाको सम्बन्धमा सबै मन्त्रालयहरूसँग 7 दिनभित्रमा लिखित रूपमा जवाफ माग्ने निर्णय पनि गरेको छ। बैठकले गाँजा खेतीलाई वैधानिक बनाउने सन्दर्भमा सम्बन्धित निकायहरूसँग छलफल गरी निष्कर्षमा पुग्ने बताएको छ। बिक्री वितरण गर्ने कार्यलाई वैधानिक बनाउने सम्बन्धमा सम्बन्धित निकायहरूसँग थप छलफल गरी निष्कर्षमा पुग्ने निर्णय गरियो। आइतबार बसेको बैठकमा समितिकी सभापति डाक्टर राजु राणा देउवाले नेपालका बाँदरहरूको परिवार नियोजन गर्नुपर्ने बताउनु भएको छ। बाँदरले कृषकको बाली नालीमा क्षति पुर्याएर खान नै नपुग्ने अवस्था सिर्जना गरेको भन्दै परिवार नियोजन गरेर संख्या घटाउनु पर्ने धारणा राख्नु भएको हो। पिपल एन्ड एनिमल कन्फ्लिक्टमा के चाहिँ गरिरहेको छ, किन कन्जर्भ गर्नु राम्रो, म पनि एकदम म त कन्जर्भेसनिस्टै हो होइन, तर अब मान्छेले खान नपुग्ने गरेर फाइदा छैन। यो कलिङको एउटा प्रिन्सिपल चाहिँ हामीले ल्याउनु पर्यो, किन बजार त खान्छ नि त मान्छेले, बाँदर नखाला, बाँदरलाई त फ्यामिली प्लानिङ गरी हुने रहेछ। बाँदर नियन्त्रणको सम्बन्धमा सरकारवाला निकायले योजना अघि सार्नुपर्ने उहाँको भनाइ थियो। सामाजिक सञ्जालमा स्टाटस लेखेर विवादमा पर्नुभएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले विज्ञप्ति मार्फत स्पष्टीकरण दिनु भएको छ। मेयर शाहका सोके सचिव भूपदेव शाहले आइतबार विज्ञप्ति जारी गर्दै शनिबार बेलुका सुत्केरी अवस्थामा रहेकी मेयर पत्नी सबिना काफ्लेको स्वास्थ्यमा एकाएक जटिलता तथा जोखिमयुक्त स्थिति देखेपछि स्वास्थ्य परीक्षणको लागि सबैभन्दा छिटो प्रयोग गर्न सकिने विकल्पको रूपमा उपलब्ध रहेको सरकारी गाडी प्रयोग गरेको उल्लेख गर्नु भएको छ। मेयर शाहको सचिवालयका अनुसार सुरक्षाको दृष्टिकोणले समेत नगर प्रमुख र उहाँकी धर्मपत्नीलाई प्रयोग गर्न गृह मन्त्रालयले सहमति दिएको काठमाडौँ महानगरपालिकाको सरकारी गाडी प्रयोग गरेर सबिना काफ्ले अस्पताल गएको उल्लेख छ। साथै सबिनाले आफ्नो स्वास्थ्य परीक्षण र एनआइसीमा भर्ना रहेको शिशुलाई स्तनपान गराई फर्किने क्रममा रातको करिब 9 बजे कोटेश्वरमा ट्राफिक प्रहरीहरूले सवारी चेक जाँच गरेको र त्यसक्रममा प्रहरीले गरेको व्यवहार असभ्य व्यवहार गरेको सचिवालयको दाबी पनि छ। प्रहरीले सामान्य मानवीय संवेदनशीलताको समेत कति पनि ख्याल नराखे करिब 7 मिनेट गाडीलाई सडक किनारामा राख्न लगाई असान्दर्भिक र मनोमानी प्रश्न गरेको सचिवालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। प्रसव पीडा र शारीरिक समस्यामा एवं नवजात शिशुको स्वास्थ्य अवस्थाले चिन्तित रहेकी महिलामाथि कर्तव्य पालना गर्न बसेका प्रहरीबाट गरिएको यस प्रकारको असभ्य व्यवहार अत्यन्तै निन्दनीय तथा खेदजनक रहेको विज्ञप्तिमा भनिएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बहुचर्चित अमेरिकी सहयोग परियोजना एमसीसी कार्यान्वयनको चरणमा प्रवेश गरेको छ। 5 वर्षभित्र पूरा गरिसक्नुपर्ने गरी परियोजनाको सम्झौता भएको छ, जसका लागि दुवै सरकारले पूर्व तयारीकै क्रममा करिब 6 अर्ब 19 करोड खर्च गरिसकेका छन्। एक रिपोर्ट।
गत साताबाट 5 वर्षे दिनगन्ती सुरु भएको मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतका परियोजनाको कार्यान्वयनको पूर्व तयारीका कामहरू हालसम्म संयुक्त राज्य अमेरिका र नेपाल सरकार दुवैले लगभग बराबरी खर्च गरेको अधिकारीहरूले बताएका छन्। साउन मसान्तसम्म एमसीसी अन्तर्गत 4 करोड 65 लाख अमेरिकी डलर करिब 6 अर्ब 19 करोड भन्दा बढी रकम खर्च भइसकेको छ। एमसीसी कार्यान्वयनका आधारभूत पूर्व शर्तहरू पूरा गरेर गएको बुधबारबाट विद्युत प्रसारण लाइन र सडक पुनर्निर्माण सम्बन्धी काम 5 वर्षे समयावधिभित्र सम्पन्न गरिने घोषणा एमसीसी र नेपाल सरकारले गरेका छन्। अमेरिकाको ब्युरो अफ इनर्जी रिसोर्सले एमसीसी कम्प्याक्टको कार्यान्वयनप्रति प्रतिक्रिया जनाउँदै नेपालको नियामक निकायका लागि सहयोगलाई निरन्तरता दिने र सहकार्यलाई गहिरो बनाउने योजना रहेको जनाएको छ। एमसीसी मार्फत अमेरिकाले नेपाललाई पूर्वाधार विकासमा दिएको सहयोग नेपालले हालसम्म प्राप्त गरेको सबैभन्दा ठूलो वैदेशिक अनुदान हो। सन् 2017मा नेपाल र अमेरिकाले हस्ताक्षर गरेका कम्प्याक्टमा 400 केभी विद्युत प्रसारण लाइन र सडक संरचनाको स्तरोन्नतिका लागि 50 करोड अमेरिकी डलर करिब 65 अर्ब रुपैयाँ भन्दा धेरै रकम उपलब्ध गराउने बाचा गरिएको छ। यस परियोजना कार्यान्वयनका लागि नेपाल सरकारले झण्डै 26 अर्ब रुपैयाँ थप्ने प्रतिबद्धता जनाएको छ। एमसीसीको ठोस कार्यान्वयन सुरु भएको घोषणा गर्नुअघि अधिकारीहरूले कम्प्याक्टमा उल्लेख गरिएका 6वटा शर्तहरूमध्ये 5वटा पूरा भएको र एउटामा सन्तोषजनक प्रगति देखिएको बताएका थिए। कार्यान्वयन भएका पूर्व शर्तहरूमा विद्युत प्रसारण लाइन आयोजनालाई राष्ट्रिय गौरवको परियोजनाको रूपमा घोषणा, विद्युत नियमन ऐन लागू र कार्यक्रम कार्यान्वयन सम्झौतामा हस्ताक्षर सहित छन्। त्यसबाहेक अन्तर्देशीय प्रसारण लाइनका लागि नेपाल सरकार तथा भारत सरकार बीच कार्य सञ्चालन कार्य योजना र प्रसारण लाइन सम्बन्धी सम्झौता गरिएको छ। लामो विवादपछि सन् 2022 को फेब्रुअरीमा नेपालको प्रतिनिधि सभाले कम्प्याक्टलाई अनुमोदन गरेको थियो। त्यसैगरी आयोजना निर्माण स्थलमा पहुँचका लागि जग्गा प्राप्ति र रुख कटानीका सन्दर्भमा पर्याप्त प्रगति गर्नुपर्ने शर्तमा सन्तोषजनक उपलब्धि भएको निष्कर्ष निकालिएको अर्थ मन्त्रालयले जनाएको छ। एन्ट्री इन्टु फोर्स भनिने उक्त 5 वर्षे समयसीमा सुरु गर्ने घोषणा बुधबार गर्ने क्रममा अर्थमन्त्री प्रकाश शरण महत र एमसीसीका कम्प्याक्ट अपरेसन सम्बन्धी उपाध्यक्ष क्यामरन अल्फोर्डले कार्यान्वयन चरण सुरु भएको सम्बन्धी पत्र साटासाट गर्नु भएको थियो। काठमाडौँ स्थित अमेरिकी राजदूतावासले औपचारिक कार्यान्वयनको सुरुवातलाई महत्वपूर्ण उपलब्धिका रूपमा उल्लेख गरेको छ। नेपालको आन्तरिक राजनीतिक विवाद र बाह्य चासोको केन्द्र बिन्दुमा रहेको एमसीसी परियोजना कार्यान्वयनमा जानु अघिल्लो दिनसम्म पनि सत्ताधारी दलकै नेताहरूले एमसीसी कम्प्याक्टसँगै संसदले अनुमोदन गरेका 12 बुँदे व्याख्यात्मक टिप्पणीप्रति अमेरिकाको दृष्टिकोण माग गरेका थिए। एमसीसी परियोजनालाई लिएर कतिपय तबकाबाट व्यक्त भएका असन्तोषका माझ परियोजनाका लागि आवश्यक पर्ने जग्गा प्राप्ति सहितका काममा प्राविधिक चुनौती देखा पर्न सक्ने कतिपय विज्ञहरूले ठानेका छन्। माउन्टेन टेलिभिजन एसडीका लागि आर्थिक ब्युरोको रिपोर्ट। सरकारले यस वर्ष 3 दिन संविधान दिवस मनाउने भएको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको संविधान दिवस मूल समारोह समितिको बैठकले सो निर्णय गरेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बताउनु भएको छ। उहाँका अनुसार बैठकले असोज 2, 3 र 4 गते 3 दिनसम्म विभिन्न समारोहका साथ संविधान दिवस मनाउने कार्यक्रम तय गरेको छ। असोज 2 गते स्मारिका प्रकाशन गर्ने पनि जनाइएको छ। त्यसैगरी संवाद पनि गर्ने अन्तर्क्रिया कार्यक्रम हुने र 3 गते सैनिक मंच टोली खेलमा विशेष समारोह गर्ने कार्यक्रम तय भएका छन्। कार्यक्रम आजको बैठकले संविधान दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजीको अध्यक्षतामा बसेको बैठकले गरेको छ। पहिलो दिन 2 गतेका दिन विभिन्न कार्यक्रमहरू जस्तो स्मारिका प्रकाशन, संवाद, परिसंवाद, अन्तर्क्रिया कार्यक्रमहरू हुन्छन् संविधानका बारेमा। 3 गते अलि भव्य बृहत कार्यक्रम त्यो चाहिँ सैनिक मञ्च टोली खेलमा पनि विशेष समारोह हुन्छ।
र देशव्यापी रूपमा चाहिँ ध्वज समारोह गर्छौँ। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले संविधान दिवस औपचारिक सरकारी कार्यक्रम मात्र नभएर आम जनताको उत्सव भएको बताउँदै यसलाई आम समुदायको स्वामित्व हुने गरी विस्तार गर्नुपर्ने बताउनु भएको छ। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापा विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दा सुनवाई पूर्ण इजलासमा हुने भएको छ। न्यायाधीश द्वय सपना प्रधान मल्ल र सुषमा लता माथेमाको संयुक्त इजलासमा पेशी तोकिएको यो मुद्दालाई पूर्ण इजलासमा पठाउने निर्णय भएको हो। मुख्यमन्त्री थापाले विश्वासको मत लिँदा अपनाएको विधि असंवैधानिक भएको दावी गरी परेको रिट निवेदन सुनवाईका लागि पेशी तोकिएको हो। न्यायाधीश द्वयले आइतबार सुनवाई सकिसकेपछि यो रिटलाई पूर्ण इजलासबाट टुङ्ग्याउने निर्णय लिएका हुन्। पूर्ण इजलासमा 2 भन्दा धेरै न्यायाधीश रहने गर्छन्। यसअघि भदौ 15 गते न्यायाधीश ईश्वर प्रसाद खतिवडा र सुषमा लता माथेमाको संयुक्त इजलासमा पेशी तोकिए पनि सुनवाई भएको थिएन। त्यसअघि भदौ 7 गते पनि उक्त मुद्दाको प्रारम्भिक सुनवाई खतिवडाको एकल इजलासमा भएको थियो। खतिवडाले विश्वासको मत लिएको प्रक्रिया नमिलेको बताउनु भएको थियो। कोशी सरकारलाई दीर्घकालीन असर पर्ने कुनै पनि निर्णय नगर्न आदेश दिँदै विश्वासको मत लिँदाको सक्कल फाइल उहाँले चुकाउनु भएको थियो। कोशी प्रदेशका मुख्यमन्त्री थापाले भदौ 4 गते प्रदेश सभाबाट विश्वासको मत लिनु भएको थियो। उहाँलाई सभाको अध्यक्षता गर्नुभएका सांसद इस्माइल मन्सुरले पनि मत दिनु भएको थियो। यस विरुद्ध नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले भदौ 6 गते सर्वोच्चमा रिट दायर गर्नु भएको थियो। उहाँले प्रदेश प्रमुख परशुराम खापुङ, मुख्यमन्त्री थापा, प्रदेशसभा सचिवालयलाई विपक्षी बनाउनु भएको छ। दार्चुलाको मालिकार्जुन गाउँपालिका 7 टोपाली बस्ने 83 वर्षे भागरथी देवी चन्दको हत्या गरी फरार रहेका 2 आरोपीलाई प्रहरीले पक्राउ गरेको छ। भाद्र 8 गते हत्या गरी फरार भएका उनीहरूलाई 4 दिनपछि पक्राउ गरेर आइतबार प्रहरीले पक्राउ पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा दार्चुलाको मालिकार्जुन गाउँपालिका 7 टोपालीकै 21 वर्षे दीपक चन्द र दोहो गाउँपालिका 3 ब्रह्मदेवका 18 वर्षे आशिष बम रहेका छन्। उनीहरूलाई ज्यान सम्बन्धी कसुर अन्तर्गत मुद्दा दर्ता गरे अनुसन्धान भइरहेको दार्चुलाका डीएसपी तर्कराज पाण्डेले जानकारी दिनुभएको छ। मृतक लासलाई घरदेखि अन्दाजी 300 मिटर दक्षिणतर्फ को भिरालो जमिनमा फाली माथिबाट गन्नेको सुकेको झारले ढाकी छोपी वारदात मिति र समयदेखि फरार रहेका तफसिलका प्रतिवादीहरूलाई जिल्ला कञ्चनपुर भिमत नगरपालिका वार्ड नम्बर 4 बस पार्क नजिकबाट मिति 2080 5 महिना 12 गते पक्राउ गरी निजहरू उप ज्यान सम्बन्धी कसुर अपराध समेत मुद्दामा अनुसन्धान भइरहेको छ। भागरथीलाई घरमै हँसिया कैँची चक्कुले निर्ममतापूर्वक हत्या गरी सब घरदेखि 300 मिटर दक्षिणतर्फको भिरालो जमिनमा फालेको अवस्थामा फेला परेको थियो। हत्याराले भट्टले कानमा लगाएका सुनका गहना अनि पैसा पनि लुटपाट गरेको प्रहरीको दाबी छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राजाचार्यले बजेटको अभावका कारण आफ्नो मन्त्रालयले तय गरिएको योजना तथा कार्यक्रमहरू पनि सम्पन्न गर्न सक्ने अवस्था नरहेको बताउनु भएको छ। बाल सुधार गृह, वृद्धाश्रम समेत बजेटकै अभावमा आवश्यकता अनुसार बनाउन नसकिएको मन्त्री आचार्यको भनाइ थियो। आइतबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिको सिंहदरबारमा बसेको बैठकमा बोल्दै उहाँले बाल विवाह, सामाजिक सुरक्षा भत्ता, स्वास्थ्यसँग सम्बन्धित समस्याहरू पनि मन्त्रालयहरूसँग अन्तर सम्बन्धी भएकाले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले चाहे अनुसार अघि बढाउन सक्ने अवस्था नरहेको तर्क गर्नुभयो। मन्त्री आचार्यले बाल सुधार गृहको क्षमता वृद्धि गर्ने काम आवश्यक भए पनि त्यसका लागि अर्थ मन्त्रालयले बजेटको व्यवस्था नगरेको गुनासो समेत गर्नुभयो। बच्चाहरू त त्यसबाट करेक्सन सेन्टर हो, त्यो त करेक्सन सुधार भएर भोलि समाजमा आएर उसले राम्रो काम गर्नुपर्ने हो। तर त्यहाँ चाहिँ स्वास्थ्यको समस्या छ, त्यहाँ पढाइ लेखाइको समस्या छ, त्यहाँ अन्य
केही सिकाउने बुझाउने कुराहरूको पनि त्यहाँ समस्या छ। त्यसले गर्दाखेरि यसलाई अझै धेरै ठाउँमा गर्न सक्यो भने त्यहाँ त्यसको क्षमता अनुसार मात्रै राख्यो भने पनि त्यहाँ अलिकति राम्रो हुन्थ्यो। त्यसको चाहिने समस्या पक्कै पनि छ। गत वर्ष धेरैजसो कार्यक्रमहरूका पैसा अर्थ मन्त्रालयबाट पनि अन्तिममा आउन नसकेको कारणले पनि यिनी पुरा हुन सकेन। बैठकमा समिति सदस्यहरूले महिला, बालबालिका, ज्येष्ठ नागरिकहरूको समस्या समाधान हुने गरी आवश्यक बजेटको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद ईश्वर बहादुर रिजालले असंवैधानिक व्यवस्था अनुसार बालबालिका, महिला, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूको उचित व्यवस्था हुने गरी नीति कार्यक्रम र बजेटको व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभयो। जवाब दिने गरी त्यो कार्यक्रमहरू बन्नुपर्छ। जवाब दिने गरिकन त्यो बजेटको निर्धारण गर्नुपर्छ अर्थ मन्त्रालयले। होइन भनेदेखि सामान्य कार्यक्रम यो हेर्दा त राम्रै छ, जति छ त्यति भाग शान्ति गरेर यसो डिभाइड गरेर ल्याउनु भएको छ। अब यति नै हेर्दा ठिक छ। त्यसकारण यो पर्सपेक्टिभबाट लोक कल्याणकारी राज्य हो कि होइन, यो पर्सपेक्टिभबाट आओस्। संविधानको गन्तव्य समाजवादतिर हो कि होइन, यो पर्सपेक्टिभबाट आओस्। यही कार्यक्रमले समाजवादतिर जान्छ त। सांसद रिजालले लोक कल्याणकारी राज्यको अवधारणा अनुसार अघि बढ्न पनि सरकारलाई सचेत गराउनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। सर्वसाधारणको 4.25 करोड खातामा रहेको करिब 12 खर्ब 33 अर्ब रुपियाँ बराबर निक्षेपको बेमा सुरक्षण भएको छ। व्यक्तिगत खातामा रहेको निक्षेपको प्रति खाता न्यूनतम 5 लाख रुपियाँ बेमा गर्नुपर्ने प्रावधान अनुसार गत असारसम्म 12 खर्ब 32 अर्ब 95 करोड रुपियाँ बेमा भएको नेपाल राष्ट्र बैंकको मासिक प्रतिवेदनले देखाएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षको यो रकम करिब 3.5 खर्ब रुपियाँले बढी पनि हो। वाणिज्य बैंक, विकास बैंक, फाइनान्स कम्पनी र लघुवित्त वित्तीय संस्था गरी 56 वटा संस्थामा रहेको व्यक्तिगत खाताको रकम बेमा भएको छ। अघिल्लो आर्थिक वर्षमा 62 वटा वित्तीय संस्थाको 3 करोड 61 लाख 43 हजार वटा खातामा रहेको 8 खर्ब 79 अर्ब रुपियाँ निक्षेपको बिमा भएको थियो। गत वर्षदेखि सरकारले व्यक्तिगत खातामा रहेको 5 लाख रुपियाँसम्म निक्षेपको बिमा हुने व्यवस्था निर्णय गरेको थियो। त्यसअघि त्यस्ता प्रति खाता 3 लाख रुपियाँको मात्र बिमा हुने व्यवस्था थियो। राष्ट्र बैंकको निर्देशन अनुसार क, ख र ग वर्गका वित्तीय संस्था र 2 वटा घ वर्गका वित्तीय संस्थाले आफ्नो संस्थामा रहेका प्राकृतिक व्यक्तिको खातामा रहेको रकम मध्ये प्रति खाता 5 लाख रुपियाँका दरले बिमा गर्नुपर्छ। यो सुविधा व्यक्तिगत निक्षेप खातामा मात्र हो। संस्थाले जम्मा गर्ने निक्षेप खातामा बिमा हुँदैन। निक्षेप बिमा गरेपछि कुनै कारणले बैंक तथा वित्तीय संस्था डुबे खारेजीमा गए त्यस संस्थामा निक्षेप गर्ने प्रत्येक व्यक्तिगत निक्षेपकर्ताले बढीमा 5 लाख रुपियाँ भुक्तानी पाउँछन्। अब अन्तर्राष्ट्रिय समाचार। जापानले दाइची परमाणु ऊर्जा संयन्त्रको परमाणु विकिरणबाट उत्पन्न दूषित जल समुद्रमा फालेपछि दक्षिण कोरियाली नागरिकले विरोध गरेका छन्। शनिबार उनीहरूले सडकमा भेला भई नारा जुलुस गर्दै जापानको विरोध गरेका हुन्।
उनीहरूले विकिरणबाट उत्पन्न पानी समुद्रमा फाल्न बन्द गर, सबैले जलबाट उत्पादन हुने सामानमा प्रतिबन्ध लगाऊ लगायतका नारासहित आन्दोलन गरेका थिए। उनीहरूले कोरिया सरकारलाई जापान सरकार विरुद्ध अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दर्ता गर्न आग्रह गरेका छन्। 1000 युवाहरूले समुद्र निकट क्षेत्रमा गरेको सर्वेक्षणमा 72.4% नागरिकले जापान सरकारको विरोध जनाएको बताइएको छ। त्यस्तै 78.3% जनताले जापानबाट आयात हुने जलबाट उत्पन्न सामग्रीमा प्रतिबन्ध लगाउन र 67.4% दक्षिण कोरियाली नागरिकले उत्पादन बहिष्कार गर्न आग्रह गरेका छन्। 1.5 घण्टाको र्यालीमा प्रदर्शनकारीहरूले राजधानी सियोलमा राष्ट्रपति कार्यालयसम्म करिब 5 किलोमिटरको यात्रा गरेका थिए। पानी फाल्न सुरु गरेसँगै जापानकै समुद्रमा माछा मार्नेहरू, स्थानीय र छिमेकी देशहरूले विरोध जनाएका छन्। अब पालो खेल समाचारको। एशिया कप क्रिकेट अन्तर्गत सोमबार आज नेपालले क्रिकेट पावर हाउस भारतसँग प्रतिस्पर्धा गर्दैछ। एक दिवसीय क्रिकेटमा पहिलो पटक भारतसँग भिडन्त हुन लागेकाले नेपाली क्रिकेट प्रेमी निकै उत्साहित भएका छन्। पाकिस्तानसँगको खेलपछि भारत विरुद्ध मैदानमा उत्रिन लागेको नेपाली टिमले केही अनुभव बटुलेकाले खेल प्रतिस्पर्धात्मक हुने आशा गर्न सकिन्छ। नतिजा जे आए पनि वर्षौंसम्म नेपाली खेलाडी र दर्शकले देखेको सपना पूरा हुँदैछ। हेरौं यो रिपोर्ट। एशिया कप क्रिकेट अन्तर्गत सोमबार नेपाल र भारत आम्ने सामने हुँदैछन्। यसअघि विश्व वरियताको 1 नम्बरमा रहेको पाकिस्तानको राष्ट्रिय क्रिकेट टिमसँग खेलेको नेपालले थुप्रै अनुभव बटुलिसकेको छ। त्यसर्थमा नेपालले भारतसँग खेल्न लागेको खेल तुलनात्मक रूपमा केही सजिलो हुनेछ। भारतसँगको खेल नेपालका लागि हरेक हिसाबले उपलब्धिमूलक हुनेछ र यो प्रतिस्पर्धा हेर्नका लागि आम नेपालीहरू निकै आतुर छन्। क्रिकेट बुझ्ने वा नबुझ्ने जोसुकैका लागि सोमबार भारतसँग हुने म्याच प्रतीक्षाको विषय बनेको छ। यस्तो ऐतिहासिक क्षणमा नेपाली क्रिकेट पुगेकोमा खुसी नहुने नेपाली सायदै होलान् र यो खेललाई उपलब्धिमूलक बनाउन नेपाली खेलाडीहरूले कुनै कसर बाँकी राख्ने छैनन्। पाकिस्तानसँग खेलेर नेपाली खेलाडीहरूले कुन स्तरको खेल कसरी खेल्ने भन्ने राम्रोसँग बुझिसकेका छन् र नेपाली टिम त्यस अनुसारको रणनीतिका साथ मैदान उत्रने निश्चित छ। सोमबार भारतसँग हुने खेल हरेक नेपालीका लागि वर्षौंदेखिको सपना हो। उसो त नेपालले सन् 2014 मा 20 ओभरको विश्वकप क्रिकेटमा प्रतिस्पर्धा गरेको थियो। त्यसको 4 वर्षपछि अर्थात् सन् 2018 मा नेपालले 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट ODI राष्ट्रको मान्यता पायो। त्यसपछि एसीसी प्रिमियर कपको च्याम्पियन बनेर नेपाली क्रिकेटले ऐतिहासिक उपलब्धि हासिल गर्यो, जुन सफलताका कारण नेपालले भारत र पाकिस्तान जस्ता क्रिकेटका महाशक्ति राष्ट्रहरूसँग खेल्ने अवसर पाएको छ। ठूला टेस्ट राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्ने अवसर पाएको नेपालले सम्हालिएर खेल्न सके नतिजा नेपालको पक्षमा आउन सक्ने सम्भावना छ। किनकि खेलमा सम्भावना सधैँ रहन्छ। यसका लागि नेपाली खेलाडीहरूले उच्च मनोबलका साथ मैदान उत्रनुपर्छ। रोहित पौडेलको कप्तानी रहेको नेपाली टिममा कुशल भुर्तेल, आसिफ शेख, भीम सार्की, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, गुलसन झा, सोमपाल कामी, करण केसी, सन्दीप लामिछाने, ललित राजवंशी, प्रतीश जीसी, मौसम ढकाल, सन्दीप जोरा, किशोर महतो र अर्जुन साउथ छन् भने रोहित शर्माको कप्तानीमा रहेको भारतीय टिममा विराट कोहली, श्रेयस अय्यर, केएल राहुल, सुवन लिग, सूर्यकुमार यादव, तिलक वर्मा, ईशान किशन, हार्दिक पाण्डे, रविन्द्र जडेजा, अक्षर पटेल, शार्दुल ठाकुर, जसप्रीत बुमराज, मोहम्मद शमी, मोहम्मद सिराज, कुलदीप यादव, प्रसिद्ध कृष्ण र सञ्जु सामसन छन्। विश्व क्रिकेटका यस्ता हस्तीहरूसँगको प्रतिस्पर्धा नेपालका लागि हरेक हिसाबले उपलब्धिमूलक हुनेछ। क्रिकेटको पावर हाउस मानिने भारतले सबैभन्दा धेरै पटक एशिया कप जितेको छ। त्यस्तो टिमसँग खेल्दा नेपालको टिमलाई देश विदेशमा रहेका हरेक नेपाली नागरिक र सरकारले हौसला दिनै पर्छ, किनकि खेलाडीहरूले राष्ट्रका लागि खेल्छन्। मेहेदी हसन, मिराज र नाजमुल हसन शान्टोको शतकसँगै बङ्गलादेश एसिया कप क्रिकेटको सुपर 4 मा पुगेको छ।
अफगानिस्तानलाई 89 रनको फराकिलो अन्तरले पराजित गर्दै बङ्गलादेशले सुपर 4 मा स्थान बनाएको हो। समूह बीबाट बङ्गलादेश नेट रन रेटको कारण शीर्ष 2 मा रहँदै सुपर 4 खेल्ने पक्का भएको हो। जितको लागि 335 रनको लक्ष्य पछ्याएको पाकिस्तान 44.3 ओभरमा 245 रनमा अल आउट भयो। अफगानिस्तानका इब्राहिम चन्द्रानले 75, कप्तान हस्मातुल्लाह शाहिदीले 51 र रहमत शाहले 33 रन बनाए। बङ्गलादेशका तस्किन अहमदले 4 र शरीफुल इस्मालले 3 विकेट लिए। त्यसअघि पाकिस्तानको लाहोरमा टस जितेर पहिला ब्याटिङ रोजेको बङ्गलादेशले 50 ओभरमा 5 विकेट गुमाउँदै 334 रन बनाए। मेहेदी हसन मिराजले 112 रन र नाजमुल हसनले 104 रन बनाए। अफगानिस्तानका मुजिब उर रहमान र गुलवन्दिन नाइवलले 1-1 विकेट लिए। समूह बीमा बङ्गलादेश 2 खेलमा 1 मा जित र 1 मा हार सहित 2 अङ्कका साथ दोस्रो स्थानमा रहँदै सुपर 4 मा स्थान पक्का गरेको हो। बङ्गलादेशको नेट रन रेट +0.373 छ। अफगानिस्तानको नेट रन रेट -1.780 छ। श्रीलङ्का 1 खेलमा 2 अङ्कका साथ शीर्ष स्थानमा छ। श्रीलङ्काको नेट रन रेट +0.951 रहेको छ। म्यानमार विरुद्धको मैत्रीपूर्ण खेलको लागि नेपाली राष्ट्रिय फुटबल टोलीको घोषणा भएको छ। नेपाली राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक बेसेन्जो अल्बर्टो एनेसले आइतबार 23 सदस्यीय टोली घोषणा गरेका छन्। प्रारम्भिक टोलीबाट अनिस देउला, विमल पाण्डे, देवेन्द्र तामाङ, सीमान्त थापा, अञ्जल महर्जन, विवेक पौडेल, सन्तोष कार्की, कुशल फुयाल, विशाल तामाङ र विमल घरती मगर बाहिरिएका छन्। त्यस्तै हिसुब थपलियाले पहिलो पटक राष्ट्रिय टोलीमा स्थान बनाएका छन्। फिफा विश्वकप 2026 तथा एएफसी एसियन कप 2027 चरणको प्रारम्भिक चरणको तयारी स्वरूप नेपालले म्यानमारसँग 2 मैत्रीपूर्ण खेल खेल्न लागेको हो। म्यानमार विरुद्धको मैत्रीपूर्ण खेल म्यानमारको घरेलु मैदान ह्याङ्कुनमा सेप्टेम्बर 8-11 मा हुनेछ। नेपाल र म्यानमार बीचको मैत्रीपूर्ण खेल फिफा उन्डो अन्तर्गत खेल्न लागि हो। विश्वकप तथा एसिया कप चरणको प्रारम्भिक चरणमा नेपालले अक्टोबर 12 र 17 मा लाओसको सामना गर्दैछ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। देशको उद्योग व्यवसाय चौपट भएसँगै उद्योगी व्यवसाय विदेश पलायन हुने क्रम तीव्र रूपले बढ्यो। राज्यका हरेक क्षेत्र आर्थिक समस्याले ग्रस्त बन्दा सरकार बेखबर जस्तै। जनताको गुनासोलाई पहिलो प्राथमिकतामा राखेर काम गर्न प्रधानमन्त्री प्रसन्नको निर्देशन। सार्वजनिक निकायप्रतिको नागरिकका सुझावहरू अमृत समान हुने भनाई। 1 लाख हेक्टर क्षेत्रफलमा चैते धान लगाउने गरी काम सुरु गरेको कृषि मन्त्रीको भनाई। जमिनको प्रयोग नगरी अन्य माध्यमबाट देश समृद्ध नबन्ने सरकारवालाको जोड। नेपालबाट निर्यात भएको बेसुलीले भारतमा उच्च मूल्य पाउन थाल्यो। आफ्नो लगानी नरहेका आयोजनाको बेसुली किन भारतको आनाकानी, नेपाली उद्यमी सशङ्कित। सामाजिक सञ्जालमा स्ट्याटस लेखेर विवादमा परेका काठमाडौँ महानगरपालिकाका मेयर शाहको सचिवालयले दियो प्रष्टीकरण। मेयर पत्नीमाथि प्रहरीले दुर्व्यवहार गरेको दाबी। जापानले परमाणु विकिरणबाट उत्पन्न दूषित जल समुद्रमा फालेपछि दक्षिण कोरियाली नागरिक रुष्ट। जापान सरकार विरुद्ध अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दर्ता गर्न माग। र एसिया कप क्रिकेट अन्तर्गत आज नेपालको सामना भारतसँग। क्रिकेटको पावर हाउस भारतसँगको प्रतिस्पर्धा नेपालका लागि हरेक हिसाबले उपलब्धिमूलक हुने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र